निर्वाचन आयोगले पालिका चुनाव 2079 अन्तर्गत खर्च विवरण नबुझाएका उम्मेद्वारको नियमावली सार्वजनिक गरेको छ। निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र खर्च विवरण नबुझाएका उनीहरूको नाम सार्वजनिक गरेको आयोगले जनाएको छ। आयोगको शुक्रबार बसेको बैठकले महानगरपालिकाका मेयर तथा उपमेयरलाई झनै 7.5 लाख रुपियाँ दरले जरिवाना तिराउने निर्णय गर्दै खर्च विवरण नबुझाउने जनप्रतिनिधि तथा सबै उम्मेद्वारीको नियमावली सार्वजनिक गरेको हो। खर्चको विवरण नबुझाउनेमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँगै उपमेयर सुनिता डङ्गल, भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल तथा उपमेयर चित्रसन अधिकारी, विराटनगर महानगरपालिकाका मेयर नगरेश कोइराला तथा उपमेयर शिल्पा कार्की, वीरगंज महानगरपालिकाका मेयर राजस्मान सिंह तथा उपमेयर इस्तियाज आलम र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य रहेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई सहित 7 उपमहानगरपालिकाका 11 जना मेयर उपमेयरले जनै 5.5 लाख रुपियाँ जरिमाना तिर्नुपर्ने भएको छ। खर्च विवरण नबुझाउने महानगरपालिकाका वार्ड अध्यक्ष तथा सदस्य पदका उम्मेद्वारले जनै 3 लाख, उपमहानगरपालिकाका वार्ड अध्यक्ष तथा सदस्यले जनै 2.5 लाख र नगरपालिकाका मेयर तथा उपमेयरले 4,50,000 तथा वार्ड अध्यक्ष सदस्यले 2 लाख रुपियाँ बुझाउनु पर्नेछ। यस्तै गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षले जनै 3.5 लाख र वार्ड अध्यक्ष तथा सदस्य पदका उम्मेद्वारले 1,50,000 रुपियाँ बुझाउनु पर्नेछ। निर्वाचित जनप्रतिनिधिले 6 महिनाभित्र तोकिएको जरिवाना नतिरी उनीहरूलाई कानुन व्यवस्था अनुसार नै पदमुक्त गरिने निर्वाचन आयोगले जनाएको छ।